अहिले मलाई चिनाइदिँदा भइगयो नि जुन चाहिँ मल्टिफुड इटिङ च्यालेन्ज रहेको छ है पाँच मिनटमै जाँदा चटपट सक्यो भने भाग्य च्यानल गाइज आज चाहिँ मैले फरक एउटा च्यालेन्ज भिडियो लिएर आएको छु जुन चाहिँ मल्टी फुड इटिङ च्यालेन्ज रहेको छ होइन यहाँनिर चाहिँ सुभाष सुवेदी यता पनि दिनेश सुवेदी होइन र आज चाहिँ हामी च्यालेन्ज गर्दैछौँ यहाँ छ टाइमर देख्दै हुनुहुन्छ होला है पाँच मिनट अब हामी यहाँ सुरु गर्छौँ रेडी ल सुरुमा चाहिँ च्यालेन्ज स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ होइन म के भन्न चाहन्छु नि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई चाहिँ लाइक गर्नु होला फर्म अफ फर्दर हाम्रो चाहिँ के छ भनेर भनेकै छैन चटपटे भयो अनि आलु चप छ पन्ध्र पन्ध्रवटा सबैकोमा अनि हेरौँ अब के कति हुन्छ पाँच मिनटको समय छ हाम्रो रेडी ए कहाँ खेलाउन पाइँदैन कुनै पाइँदैन तिराख कहाँ चला रसाएर हुन्छ त रेडी फाइभ फोर थ्री टू वान गो बटर नभएको भए सजिलो हुने रहेछ बाजारले मुखमा राख्छ नि त्यस्तै हो चार मिनटमा एक मिनट ए पाँच मिनटमा एक मिनट खायो है पेट पनि खातिसक्यो होला क्या अगाडि राख्यो टाइमर यता ल्याएको पन्ध्रवटा कसरी खाइसक्नु चटपट खाप्छ एकजनाले चटपटी सक्नु भइसक्यो अब दुईजनाको छ बाँकी अब यो हार्नेले चाहिँ टुप्यो तिनले सर्ख छ दुई मिनट बाँकी बेलुका भात खानु पनि नपर्दैन मलाई आनन्दमा खाए भइ भने अब नरो बाबा नरो एक मिनट मात्रै छ एक मिनट 35 सेकेन्ड त्यतिमा खाइन सके किन्नुपर्ने
पाँच मिनटमै जसलाई चटपट सक्यो भने भाग्य दस सेकेन्डमा सकिन्छ अब एक मिनट अब एक्सटेन्ड गरेर एउटा ठुलो गरेर छ फोर्टी थ्री फोर्टी टू सेकेन्ड लेफ्ट है फोर्टी काटुन काट्यो टर्मिनलमा लिँदैन यार एक्काइस बिस सेकेन्ड हेर्दैछु सात छ पाँच चार हात्तीबाट उठेँ नि तिन दुई एक जिरो च्यालेन्ज जारी छ यति खाइसक्नु नै ठुलो कुरा है लु न कहाँ त्यसरी च्यालेन्ज हुन्छ तर तर ग्यारेन्टी होइन ग्यारेन्टी होइन ग्यारेन्टी हाम्रो यसरी भिडियोमा यति नै पन्ध्रवटा आलु चप होइन यति नै चटपटे राखेर पाँच मिनटमा खाइसक्ने चाहिँ ल च्यालेन्ज हो कुनै युट्युब च्यानलले बनाओस् त तर पाँच मिनटमा चटपटे चटपटे खाइसकिएन सात बजे खाना बस्न नौ बजी उठ्ने मान्छे कम्पिटिसनमा पाँच मिनटमा गर्दा हुन्छ मुख चपाउँदा चपाउँदै मुख दुख क्या हजुर मुख दुख चप त एउटा छुने भएको छ नि त्यहाँनै भइसक्यो अब त खाइयो खाइयो यार आज त मैले त पानी खान पाउँछु नि त नि अरूले चाहिँ खाना पाएन खाइ नसके पानी छुन पाएन है च्यालेन्ज पो हो त एउटा क्यामेराको रिलै सकिन आँटो ढिलो खाएर काम मुख मुख होइन गमगम खानु सुभाषको नचबाइ खानु उयो गर्नु फेरि मलाई चाहिँ नचबाइ हुँदै हुँदैन मलाई पनि हो पेट पनि आएको होला क्या माथिबाट कहाँबाट गरङ गरङ ढुङ्गामा आउँछ भनेर नि पहिरो आयो क्या भनेर नि म भन्दा त नि पाँच गुणा ढिलो खाने क्या पाँच गुणा नि दसैँ गुणा छिटो तपाईँहरू चटपटेर चाहिँ खाइसक्नु भएको छ कि भनेपछि कति मिनट भयो त्यहाँ यहाँ त टाइमर त सक्यो अब त्यहीँ बिचमै हेर्दा हुन्छ नि म कहाँ सक्छु झन् मेरो कति छ त क्लियर आएको छ चटपट सक्छ पिरो खोको पिरो भन्ने चाहिँ मैले थाहा पाइनँ है कसम पिरो भन्ने रहेछ होइन उति उतिलो भएको यत्रो थुप्रो रास ल्याएको छ अनि पाँच मिनट च्याल्यो भने फेर तर म चाहिँ सकेँ म जस्तै हुनुपर्ने रहेछ खाने मलाई अघि थाहा भयो
मलाई त खुसारै सक्यो च्यालेन्ज भन्नु कोही त अनि आनन्द मैले आनन्दले खाए पनि नि मैले नै जित्ने रहेछु क्या आनन्दले खाएको मैले जित्ने रहेछु बेकारमा यो अल्छेहरू च्यालेन्जहरू खाएर पनि अल्छे काम गर्न पनि अल्छे सुत्नु मात्रै जाँदो रहेछ नि भाइ दुइटा काँक्रो 15 आलु छ अनि यत्रो चटपटे 5 मिनट खाने भनेको अनि यहाँ हो त्यहाँदेखि हामीले कति बजीदेखि सुरु गरेको हामीले सुरु गरेको भनेको ठ्याक्कै कति मिनट भन्दा मैले 4:27 भनेपछि 20 मिनट हुन आँट्यो 20 मिनट खाइसकेको छैन मैले 5 मिनट खाएँ 20 मिनट पनि खाइसकेको छैन अनि यति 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 चटपटेर 2-4 उसको च्यालेन्ज राख्नु भएको छ लक्ष्मीलाई यति चटपटे गोल मिल्न त्यता काँक्रो च्यालेन्ज गर्दा धेरै छ त खाइसकेको छ त अनि च्यालेन्ज भनेको त्यही हो नि भुँडी ड्याममा हुन्छ भुँडी भुँडहरू हुन्छ अलिअलि पिराउनु हाल्नु पर्थ्यो छ अलिअलि कता कता छ खोर्सानी पर्नेलाई पिरो छ चपाएको भएको खोर्सानी पानी भन्दै म पानी जाने हुँदैन हामी 2 लास्ट भएको थियौँ अनि 2 चाहिँ चटपटे चाहिँ थाहिसक्यो 2, 4, 6, 7, 1, 2, 3, 4, 5, 6 होइन मिल्दैन त क्लोज अप भइसक्यो अब चाहिँ भिडियोको चाहिँ अन्तिम अन्तिम आइसक्यौँ होइन अब यहाँ भन्दा के भन्नु होइन अलरेडी हामी लुजरहरू भइसकेको छ 5 मिनट भित्रमा है यता चाहिँ 5 मिनट भित्रमा उयो भइसक्नु भएको छ विनर ताली बजाइदिनुहोस् मैले किन यसरी त्यही भन त मैले पनि ताली बजाउँदै रहेछु क्या आजको भिडियो चाहिँ यो 1 ग्लास पानी सँगसँगै म क्लोज अप गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू बाई बाई देर खाइयो ओके सी यु इन माई नेक्स्ट भिडियो अनि च्यालेन्ज भिडियो अनि के गर्नु भनेर सजेस्ट गर्नु कमेन्ट बक्समा अनि सब्सक्राइब अनि लाइक चाहिँ गर्न पक्कै पनि नबिर्सिनु होला अनि अन्तसम्म भिडियो हेरिदिनु भयो आइम सो थ्याङ्कफुल फर द्याट अनि अहिलेको लागि चाहिँ बाई बाई दुईजना अघि बाई बाई भइसक्यो बाई